स्पोन्सर बाई रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नमस्कार, नेशनल वर्ल्ड टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषयवस्तुलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ। राष्ट्रिय सभाको बैठक असोज 24 गते बस्ने गरी स्थगित गरिएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा विभिन्न अध्यादेश खारेज र विधेयक प्रमाणीकरण सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा सभाध्यक्ष गणेश प्रसाद तिमसिनाले पढेर सुनाएका थिए। यस्तै विभिन्न विधेयक दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई स्वीकृत गरिएको छ। राजनैतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 खारेज गरिएको, आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक प्रमाणीकरण सम्बन्धमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाइएको थियो। माननीय सदस्यहरू, आजको कार्यसूचीको क्रम संख्या 3 र 4 मा समावेश गरिएका विषयहरूलाई कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, राष्ट्रपतिको कार्यालयबाट विधेयक प्रमाणीकरण सम्बन्धी पत्र प्राप्त हुन आएको छ। म सोको बेहोरा पढेर सुनाउँछु। विधेयक प्रमाणीकरण गरी पठाइएको संघीय संसदको दुवै सदनका बैठकबाट पारित भई नेपालको संविधानको धारा 113 को उपधारा 1 बमोजिम प्रमाणीकरणको लागि पेश हुन आएका देहाय बमोजिमका विधेयकहरू सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएकोले सोको प्रमाणीकृत प्रतिहरू थान 2 यसै साथ संलग्न राखी पठाएको बेहोरा अनुरोध गर्दछु। क्रम संख्या विधेयकको नाम, प्रमाणीकरण मिति 1 आर्थिक विधेयक 2078, प्रमाणीकरण मिति 2078-6-13। 2 राष्ट्र ऋण उठाउने विधेयक 2078, प्रमाणीकरण मिति 2078-6-13। नारायण गेवाली, सचिव। माननीय सदस्यहरू, अब म राष्ट्रपतिको कार्यालयबाट प्राप्त अध्यादेश खारेज सम्बन्धीको पत्र पढेर सुनाउँछु। मिति 2078-6-11 विषय अध्यादेश खारेज सम्बन्धमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2078 मिति 2078-6-11 गते खारेज गर्नुभएको बेहोरा जानकारीका लागि अनुरोध गर्दछु। नारायण गेवाली, सचिव। माननीय सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 सभा समक्ष पेश गर्न समय उपलब्ध गराउँछु। यसै गरी महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन पेश गरिएको सोमबारको बैठकले खाद्य स्वच्छता र गुणस्तर विधेयक 2077, सार्वजनिक सेवा प्रसारण विधेयक 2077, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2077 दफावार छलफलका लागि विधान समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई स्वीकृत गरेको छ। राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको विरोधका बीच 4वटा विधेयकहरू अगाडि बढाइएको थियो। राष्ट्रिय सभा बैठकले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक, सार्वजनिक सेवा प्रसारण विधेयक, अभिलेख संरक्षण पहिलो संशोधन विधेयक र सुरक्षण मुद्रण सम्बन्धी विधेयक अघि बढाइएको थियो। एमाले सांसदहरू विरोध जनाएर उभिरहेको बेला प्रधानमन्त्रीको तर्फबाट कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले यी विधेयकहरू पेश गरेका थिए। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077लाई दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष पेश गर्दछु। धन्यवाद। यी 4वटै विधेयकहरू दफावार छलफलका लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत गरेको छ। माननीय सदस्यहरू, अब म खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने माननीय सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077लाई दफावार छलफलको लागि विधान व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
मन्त्री कार्यालय नै महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदन 2078 पनि राष्ट्रिय सभामा पेश गरेका थिए। सम्मान्य अध्यक्ष महोदयको अनुमतिले सम्मान्य प्रधानमन्त्री शेरबहादुर देउवाको तर्फबाट सार्वजनिक सेवा प्रसारण विधेयक 2077 लाई दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव सभा समक्ष प्रस्तुत गर्दछु। त्यसअघि बैठक सुरु हुन साथ एमाले सांसदहरू आफ्नो आसनबाट उठेका थिए। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले सांसद पार्वती रावललाई बोल्ने समय दिएका थिए। परमादेशबाट बनेको सरकारको गैर जिम्मेवारपूर्ण कार्यले संसदको ठूलो दल प्रमुख प्रतिपक्षी दल संसद अवरुद्ध गर्न बाध्य भएको सांसद रावलले बताइन्। संसद चलिरहँदा संसदलाई छलेर जसरी भए पनि एमालेलाई विभाजन गर्न दल सम्बन्धी अध्यादेश जारी गरेर वर्तमान सरकारले लोकतन्त्र दलीय व्यवस्थालाई सीधा प्रहार गरेको बताइन्। वर्तमान गठबन्धन सरकार नेकपा एमालेलाई विभाजन गर्न मात्र बनेको दावी गरिन्। सम्माननीय अध्यक्ष महोदय, जनताको प्रतिनिधिमूलक संस्था संसद भित्र राष्ट्रिय सरोकार र जनजीविकाको सवालमा छलफल र बहस हुनुपर्ने हो। आज प्रमादेशबाट बनेको सरकारको गैर जिम्मेवारपूर्ण कारणले संसदको ठूलो दल प्रमुख प्रतिपक्षी दल संसद अवरुद्ध गर्न बाध्य भएको छ। संसद चलिरहँदा संसदलाई छलेर जसरी पनि नेकपा एमालेलाई विभाजन गर्न दल सम्बन्धी अध्यादेश जारी गरेर यो सरकारले लोकतन्त्र दलीय व्यवस्थालाई सीधा प्रहार गरेको छ, दलीय व्यवस्थालाई कमजोर बनाएको छ। वर्तमान गठबन्धन सरकार परमादेशबाट नियुक्त वर्तमान प्रधानमन्त्री नियुक्त भएको मलाई लाग्छ अब 3 महिना पुग्न धेरै दिन बाँकी छैन। तर यो सरकार वर्तमान गठबन्धन सरकार विस्तार गर्न सक्दैन। यो गठबन्धन नेकपा एमालेलाई विभाजन गर्न मात्र बनेको हो भनेर आज नेपाली जनताले प्रश्न गरिरहेका छन्। विगत सरकारले अगाडि बढाएका विकासका महत्त्वपूर्ण आयोजनाहरू, रणनीतिक सडकहरू योजनाबाट आज यो सरकारले हटाउने निर्णय गरेको छ, विकासलाई अवरुद्ध बनाएको छ। केपी ओली सरकारले गठन गरेको भूमि समस्या समाधान आयोगले देशभरि सुरु गरेको लागत सङ्कलन र पूर्जा वितरण प्रक्रिया अगाडि बढिरहँदा झन्डै 12 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको लागत सङ्कलन भएर पूर्जा वितरणको प्रक्रियामा अगाडि रहँदा आज यतिखेर केपी ओलीको सरकार निरन्तर रहिरहेको भए आज लाखौँ नेपाली भूमिहीन जनताले भूमिको अधिकारबाट भूमिको मालिक बन्ने अवस्था थियो। आज यो सरकार अदालतमा विचाराधीन रहेको भूमि आयोग गठनको प्रक्रिया अदालतबाट फैसला नहुँदै आयोग गठनको नाटक गरिरहेको छ र लाख भूमिहीन सुकुम्बासीको आशामाथि तुषारापात भएको छ। सम्मान्य अध्यक्ष महोदय, रिद्धि सिद्धि सङ्घको मजबुती युग युगसम्म हो। तराई पहाड हिमाल मजबुत पकड यसको विशाल। रिद्धि सिद्धि सिमेन्ट ओपिसी बलियो हुन्छ निर्माण यो भएसी। नयाँ वर्षको शुभ अवसरसँगै रिद्धि सिद्धि सिमेन्टसँग गर्नुहोस् आफ्नो नयाँ घरको शिलान्यास। यस शुभ कार्यको लागि हाम्रो तर्फबाट पाउनुहोस् एउटा सानो भेट, शिलान्यास पूजा सामग्री सेट। नयाँ सालको नयाँ सुरुवात, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। भित्राएको महिना दिन पनि पुगेको थिएन अघि, जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला। ओली नेतृत्वको सरकारले अगाडि बढाएका विकासका महत्त्वपूर्ण आयोजनाहरू, रणनैतिक सडकहरू हटाउने, भूमि समस्या समाधान आयोग वर्तमान सरकारले खारेज गरेर विकासलाई अवरुद्ध बनाएको सांसद रावलले बताइन्। उनले वर्तमान सरकार श्रमजीवीको पक्षमा नभई पुँजीपतिहरूको कालो धनको संरक्षणमा लागेको दावी गरिन्। विकास र समृद्धिको महत्त्वपूर्ण ठूला राष्ट्रिय गौरवका आयोजनाहरू केपी ओलीको पालामा जुन तीव्र गतिले काम भइरहेको थियो, आज के भइरहेको छ? वर्तमान सरकारलाई चासो र सरोकार छैन। मेलम्चीको पानी केपी ओली सरकारले काठमाडौँवासीको धारामा पुर्याउने महत्त्वपूर्ण काम गरेको थियो। जेठको अन्तिम सातामा आएको प्राकृतिक प्रकोपबाट क्षति भएको मेलम्ची पानी कहिले काठमाडौँ आउँछ? सरकारसँग जवाफ छैन, चासो र सरोकार पनि छैन, सम्बन्धित मन्त्री पनि छैन।
अध्यक्ष महोदय। भैरवा विमानस्थलको अवस्था के छ? काठमाडौँ तराई दूरतमार्गको अवस्था के छ? बहुचर्चित निजगढ विमानस्थल के हुँदैछ? विभिन्न महत्त्वपूर्ण सिँचाइ आयोजनाहरू जो नेपाली किसानहरूको चासो र सरकारको विषय हो, आज सरकारसँग जवाफ छैन। जवाफ दिने मन्त्रीहरू पनि छैन अध्यक्ष महोदय। आज विकासको गति रोकिएको छ, जनतामा निराशा बढेको छ। 3 तहको सरकारको बीच सहकार्य र समन्वय गर्ने सङ्घीय सरकार आफै अन्यलमा छ, अलमलमा छ, दुविधामा छ। प्रदेश र स्थानीय तहलाई कसरी सहकार्य समन्वय गर्ने छ? सरकारसँग जवाफ छैन। कर्मचारीहरूको व्यवस्थापन के भइरहेको छ? विधिभन्दा बाहिर गएर कर्मचारीको सरुवा गरिएको गुनासोहरू आएको छ। सुरक्षा निकायको सरुवा बढुवा नयाँ भर्नामा सरकारको राजनीति हस्तक्षेप गरेको कुरा सञ्चार माध्यममा आएको छ। कुरा के हो? सरकार जवाफ चाहियो। अन्तर्राष्ट्रिय सम्बन्धमा पनि सरकार गैर जिम्मेवारीपना देखिएको छ। आफ्नो नागरिकको सास र लासको जवाफ दिन आज यो सरकार बोल्न सकिरहेको छैन। सरकार श्रमजीवीको पक्षमा होइन, पुँजीपतिहरूको कालो धनवालाहरूको संरक्षणमा सरकार लागिरहेको छ। संसदको ठुलो दल, प्रमुख प्रतिपक्षी दल सरकार छलफल गर्न चाहँदैन। सरकार गैर कानुनी ढङ्गबाट अगाडि बढेको छ। अध्यादेशबाट शासन सञ्चालन गर्दैछ। सम्मान्य सभामुखको व्यवहार गैर संवैधानिक दलीय स्वार्थ केन्द्रित देखिन्छ। एउटै अवस्था र घटनामा फरक व्यवहार सभामुखबाट भएको छ। यस्तो फरक र गलत व्यवहार नसचिएसम्म हाम्रो विरोध जारी रहेको कुरा पनि म जानकारी गराउँछु। सम्मान्य अध्यक्ष महोदय, यही अवस्थामा हाम्रो दलको विरोध जारी रहेको कुरा म जानकारी गराउन चाहन्छु। उनले विरोध रहेको कुरा नोटिस रहेको भन्दै सांसदहरूलाई बस्न आग्रह गरे, तर एमाले सांसदहरू बसेनन्। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाले सांसद खिमलाल देवकोटालाई बोल्ने समय दिए। उनले लगातार विरोध जनाउँदा आफूहरू बोल्न नपाएको र सांसदहरूले सभामुखप्रति अमर्यादित शब्द प्रयोग गरेको भन्दै नियमापत्ति जनाए। म प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावली 2075 को नियम 26 अनुसार नियमापत्ति गर्दछु। प्रतिनिधि सभा र राष्ट्रिय सभा नियमावलीको नियम 21 ले सांसदहरूलाई सम्मान्य सभामुख र अध्यक्षप्रति यस्ता शब्दहरू प्रयोग गर्न बन्देज लगाइएको छ। सभामुखलाई नेताको आदेश पालक, तल्लो दर्जाको कार्यकर्ता जस्ता अमर्यादित शब्दहरू प्रयोग भएका छन्। म यसको घोर भर्त्सना गर्छु। सुरुदेखि प्रयोग भएका यस्ता शब्दहरू संसदको रेकर्डबाट हटाउन लागि सम्मान्य सभामुखजीको ध्यान आकर्षण गराउन चाहन्छु। यो मेरो पहिलो सवाल हो अध्यक्ष महोदय। दोस्रो सवाल, अध्यक्ष महोदय, संविधानको धारा 105 अनुसार अदालतमा विचाराधीन कुनै पनि विषयमा संसदमा कुरा गर्न पाइँदैन। अहिले 14 जना सांसदको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतमा बहस भइरहेको छ, मुद्दा विचाराधीन छ। जब संविधानले नि अदालतमा विचाराधीन विषयमा संसदमा चर्चा गर्न पाइँदैन भनेर बन्देज लगाइसकेपछि संसदमा रडाको किन? संविधानले बन्देज गरेका विषयहरूमा संसदमा हुलइज्जत गर्न मिल्छ, जथाभावी नारा लगाउन मिल्छ। यो विषय मैले विशेष गरी प्रतिनिधि सभाप्रति इङ्गित गरेको अध्यक्ष महोदय। तेस्रो सवाल, प्रतिनिधि सभा नियमावलीको नियम 21 र राष्ट्रिय सभाको नियमावलीको पनि नियम 21 अनुसार महाभियोग बाहेक सभामुख र अध्यक्षले गरेका कुनै पनि निर्णय उप संसदमा छलफल गर्न पाइँदैन। हामी यस नियमावलीबाट गाइडेड भएपछि यसको पालना गर्नुपर्छ कि पर्दैन? संसदको ढोकाभित्र संविधानपछि यो नियमावली जति शक्तिशाली अन्य कुनै पनि ऐनहरू हुँदैनन् अध्यक्ष महोदय। संसदीय अभ्यासमा संसदको नियमावलीको पालना नगर्नुलाई गम्भीर अपराध मानिन्छ। हामी सबैले गम्भीर अपराध गरिरहेका छौँ अध्यक्ष महोदय। भर्खरै हामीले धुमधामका साथ संविधान दिवस मनायौँ। संविधान दिवसको बेला प्राय सबै अखबारहरूमा, सञ्चार माध्यमहरूमा संविधान सभाका अध्यक्षज्यूको अन्तर्वार्ता छ र अन्तर्वार्तामा सोधेको छ अध्यक्ष महोदय, 2-3 चोटि प्रतिनिधि सभा विघटन गर्दाखेरि तपाईँले किन बोल्नु भएन भनेर प्रश्न गर्दा हाम्रो अध्यक्षले बोल्नुभएको छ सर्वोच्चको मुद्दामा बोल्न हुँदैन, संसदभन्दा पनि बाहिर बोल्न हुँदैन, उहाँले आफै भन्नुभएको छ। तर आज हाम्रो उहाँ अध्यक्षज्यूले संविधान र नियमावलीको अक्षर र भावनाको बर्खिलाफको नेतृत्व गर्दै हुनुहुन्छ, सांसदहरूलाई उक्साउँदै हुनुहुन्छ। अदालतमा विचाराधीन विषयमा बहस गर्न नपाउने र सभामुखको निर्णयमा प्रवेश गर्न नपाउने संवैधानिक र कानुनी व्यवस्था हुँदाहुँदै
संविधान र कानुनको अपमान हुने जुन हरकत प्रतिनिधि सभा र राष्ट्रिय सभामा भइरहेको छ यो निन्दनीय छ, भर्सनायोग्य छ अध्यक्ष महोदय। अध्यक्ष तिमल सिन्हाले फेरि सदनको कारबाही नियमित गर्न सहयोग गर्न आग्रह गरेका थिए। एकछिनलाई मानौ प्रतिनिधि सभामा जे भएको छ त्यो ठिक छ अथवा बेठिक छ, त्यो प्रतिनिधि सभाको कुरालाई केही थाहा छोडिदिउँ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने अध्यक्ष महोदय, प्रतिनिधि सभाको विषयलाई लिएर राष्ट्रिय सभाको खाँबो चिथोन पाइन्छ अध्यक्ष महोदय। यो अलिकति हामी गम्भीर हुनुपर्छ जस्तो लाग्छ अध्यक्ष महोदय। अर्को सवाल, राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 35 अनुसार सांसदलाई कारबाही गरेको जानकारी संसद चालु रहेको समयमा 15 दिनभित्र र नरहेको स्थितिमा कुनै पनि समयमा सूचना पार्टीमा टाँस गर्ने अधिकार सभामुखलाई छ। राष्ट्रिय सभाको पनि त्यही हो। फेरि पनि संविधान सभाको अध्यक्षको कुरा गर्न मन लाग्यो। उहाँले 2066 सालमा तत्कालीन नेकपा माओवादी पार्टीका 2 जना सांसद मातृका यादव र जगत यादवमाथि गरिएको कारबाहीको सूचना टाँस्न 5 महिना लगाउनु भएको थियो अध्यक्ष महोदय। पत्र दर्ता भएको 44 दिनमा सांसदमाथि गरिएको कारबाही छानबिन गर्न उपसमिति बनाउनु भएको थियो। उपसमितिले गरेको सिफारिसलाई कार्यान्वयन गर्न 96 दिन लगाउनु भएको थियो। आफूले कारबाही गर्न चाहिँ 5 महिना लगाउने अनि सभामुखले चाहिँ उही दिन भोलिपल्ट नै कारबाही गर्नुपर्ने, यो पनि कहीँ दुनियाँमा हुन्छ अध्यक्ष महोदय। अर्को सवाल, प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष संसदको सर्वोच्चता जगेर्नाको पहरेदार मात्रै होइन, आफ्ना सांसदहरूको अभिभावक पनि हुन्। सरिता गिरी, टोपबहादुर रायमाझी, प्रभु शाह, लेखराज भट्टराईलाई गरिएको कारबाही र तत्कालीन एमालेका 14 जना सांसदको विषय बिल्कुल फरक हो। टोपबहादुर रायमाझी, प्रभु शाहहरू त माओवादी पार्टीलाई चुनौती दिएर मन्त्री खान गएका थिए। कारबाहीकै सम्बन्धमा संविधानको धारा 76 को उपधारा 2 अनुसारको विश्वासको मत त 28 जना सांसदले नदिएका हुन्। अनि कारबाही जम्मा 14 जना सांसदलाई मात्रै किन? जब स्पष्टीकरण वैशाखमा सोध्ने अनि कारबाही चाहिँ भदौमा गर्ने, यस अवधिमा त बागमतीमा धेरै पानी बगिसकेको छ अध्यक्ष महोदय। र उहाँहरू आफैले पनि कुचोले बढाउनु पर्ने कसिङ्गर हावाले लग्यो भनिरहनु भएको छ। यसमा त उहाँहरू खुसी हुनुपर्ने होइन र? जुन परिस्थितिमा सांसदहरूलाई स्पष्टीकरण सोधिएको थियो त्यो प्रसङ्गको अन्त भएको छ। धारा 76(2) क्रियाशील गरिसकेपछि धारा 76(3), धारा 76(5), धारा 76(7) सबै क्रियाशील गराइसकेको अवस्था रह्यो। संसद विघटन भइसकेपछि, पुनर्स्थापना भइसकेपछि, सरकार बनिसकेको अवस्था छ। धेरै घटनाक्रमहरू विकास भइसकेको छ अध्यक्ष महोदय। जब 14 जना सांसदकै कारणले अहिले प्रतिनिधि सभा पुनर्स्थापना भएको छ, जब प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि उहाँहरू यही पुनर्स्थापित संसदमा आएर अनि फलानु सांसदलाई कारबाही गर्नु पर्यो भनिरहनु भएको छ। अनि उहाँले कुन नैतिकताको आधारमा कारबाही भनिरहनु भएको छ अध्यक्ष महोदय? आफैले मारेको संसदलाई अनि आफै उपस्थिति भएर अनि फलानलाई कारबाही गर भन्न मिल्छ? र अन्तमा अध्यक्ष महोदय, सभामुख र अध्यक्ष जस्तो गरिमामय पद कुनै अमुक राजनीतिक दलले जे बनाउ त्यही गर्ने होइन। संविधान र कानुनभन्दा माथि कोही पनि छैन। अदालतको फैसला पुर्याउँ, सांसदलाई सहज तरिकाले चल्न दिऊ। र मेरो सुरुको सवाल भनेको, जब सम्मानीय सभामुखप्रति जुन शब्दहरू सुरुदेखि प्रयोग भएका छ र जो संसदको रेकर्डबाट हटाउन फेरि पनि अनुरोध गर्छु। सांसद देवकोटाले सांसदहरूलाई बस्न भने, तर एमाले सांसदहरू उभिरहे। विरोध जारी रहेपछि अध्यक्ष तिमल सिन्हाले कार्यसूचीका 3 र 4 नम्बर बुँदा हटाइएको जानकारी गराए। कार्यसूचीको बुँदा नम्बर 3 मा विधान व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले अध्यागमन विधेयक 2076 सम्बन्धी समितिको प्रतिवेदन पेश गर्ने उल्लेख थियो। यसैगरी बुँदा नम्बर 4 मा कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले फौजदारी कसुर तथा फौजदारी कार्य सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक 2078 र यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक 2078 पेश गर्ने उल्लेख थियो। एमाले सांसदहरूको विरोधका बीच राष्ट्रिय सभामा राष्ट्र ऋण उठाउने विधेयक र आर्थिक विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भएको र राजनैतिक दल सम्बन्धी अध्यादेश खारेज भएको पत्र वाचन गरेका थिए। राष्ट्रिय सभाको बैठक असोज 24 गते दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको छ। अवस्था कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रिया, सल्लाह, सुझाव दिन नभुल्नुहोला। साथै हामीलाई हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। भोलि पुनः नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ।
तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।